र नमस्कार छ। अहिले चाहिँ म पोखरामा रहेको पाताले छाँगो जसलाई चाहिँ डेभिस फल पनि भनिन्छ र म भित्र जाँदैछु। मेरो च्यानललाई शेयर सब्स्क्राइब पनि गरिदिनु होला। यस्तो छ भित्र जाने ठाउँ। यस्तो छ। वेलकम टु डेभिस फल पाताले छाँगो। र यहाँ चाहिँ टिकट गर्ने टिकट काउन्टर रहेछ र हामी भित्र प्रवेश गर्दैछौँ। पाताले छाँगो यस्तो छ यहाँको दृश्य। माछा पुछ्रे यस्तो छ। उहाँ माथि यस्तै बनाएको रहेछ नि त यस्तो दृश्य। र अहिले चाहिँ हामी डेभिस फलतिर जाँदैछौँ। र डेभिस फल भनेर चाहिँ यस्तो छ दृश्य यहाँको। यो चाहिँ सेती नदी हो। यहाँसम्म यत्रो देखिएको छ। यस्तो छ यहाँको दृश्यहरू। यहाँ चाहिँ ढलाइ भए जस्तो देखिन्छ, तर यो ढलाइ भएको ऊ होइन, यो प्राकृतिक रूपकै झरना हो। र जुन यो दृश्य छ, यो दृश्य असाध्यै खतरनाक दृश्य छ। तल यसरी टोड्का जस्तो देखिरहेछ। यहाँभित्र चाहिँ सेती नदी हराएको छ। र यो चाहिँ सेती नदीको दृश्य। र यस्तो छ दृश्य असाध्यै आकर्षक खालको। र चाहिँ माथिको सिटको दृश्य यस्तो छ भने यहाँबाट चाहिँ सेती नदी भाँसिँदै गएको देखिन्छ। र यहाँबाट चाहिँ तल हुँदै यसरी तल देखिन्छ यस्तो परिकारको। र यस्तो छ यहाँ पाताले छाँगोको दृश्यहरू। डेभिस फलको दृश्यहरू देखाएँ मैले। यहाँ चाहिँ मेरो च्यानललाई शेयर सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।